नमस्कार, म गोपाल पोखरेल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल गोपाल पोखरेलमा। आज पनि म तपाईहरुमाझ लिएर आएको छु क्लास 11 अन्तर्गत गभर्नमेन्ट एकाउन्टिङको बैंक क्यासबुक भन्ने च्याप्टर लिएर आएको छु। बैंक क्यासबुक अन्तर्गत एचएसइबी सोलुसन गर्न गइरहेको छु म, जुन 2075 को सेट ए मा आएको थियो अनि त्यो क्वेशन गर्दै छौं। अनि यो फर्मेट तपाईहरुले किनेर लान पनि पाउनुहुन्छ, आफैले कोरे पनि भयो। कोर्दाखेरि अब किन्दाखेरि यो फर्मेट अझै पुरै कम्प्लिट छैन, ठाउँ पुग्दैन भनेर माथि गभर्नमेन्ट अफ नेपाल अनि अफिस डिपार्टमेन्ट मिनिस्ट्री हैन कुन अफिसको त्यो कुरा लेख्छौं। त्यसपछि बैंक क्यासबुक फर द मन्थ भनेर हामीले लेख्छौं र यसको एजिएफ नम्बर 5 हो। यसमा 17 वटा कोलम हुन्छ टोटल र हामीले यसमा बनाउने भनेको यो मल्टी कोलम लेजर हो। यसमा 5 वटा लेजरको कुराहरू हामीले यसमा पोस्टिङ गर्दिन्छौं। जस्तै क्याश ब्यालेन्स डेबिट र क्रेडिट छ, हाम्रो जर्नल भाउचर को आधारमा यसमा पोस्टिङ गर्ने हो। जर्नल भाउचरमा यदि क्याश एकाउन्ट भन्ने डेबिटमा छ भने डेबिटतिर पोस्टिङ हुन्छ, क्याश एकाउन्ट क्रेडिटमा छ भने क्रेडिटतिर पोस्टिङ हुन्छ। त्यस्तै गरेर बैंक ब्यालेन्समा 4 वटा कोलम छ, डेबिट क्रेडिट चेक नम्बर ब्यालेन्स है। अनि यो नेपाल राष्ट्र बैंक डेबिटमा आएको छ हाम्रो जर्नल भाउचरमा भने डेबिट कोलममा लेख्दिने, नेपाल राष्ट्र बैंक क्रेडिटमा आएको छ भने क्रेडिटमा लेख्दिने र चेक इस्यु गरेका कुरा छ भने चेक नम्बर यसमा लेख्दिने। ब्यालेन्स भनेको पैसा कति बचेको छ है। ब्यालेन्समा डेबिटमा आएको पैसालाई जोडेर लेखिन्छ भने क्रेडिटमा आएको पैसा घटाइन्छ, किनकि नेपाल राष्ट्र बैंक डेबिट हुनु भनेको पैसा आउनु हो, त्यही भएर ब्यालेन्स बढ्छ जोडेर देखाइन्छ। नेपाल राष्ट्र बैंक क्रेडिट हुनु भनेको पैसा जानु हो, क्रेडिटमा आउनु भनेको त्यही भएर घटाएर देखाइन्छ। त्यसै गरी अर्को बजेट एक्सपेन्डिचर, जुन शीर्षकको अगाडि बजेट एक्सपेन्डिचर बी भन्ने वर्ड आउँछ है। नेपाल गभर्नमेन्टले जुन खर्चका शीर्षकहरूलाई अनि बाँडेको छ, वर्गीकरण गरेको छ, क्लासिफाई गरेको छ नम्बर अनुसार, अनि त्यो नम्बर चाहिँ त्यो बजेट हेडको नम्बर यसमा लेखिन्छ र यसमा एमाउन्ट लेखिन्छ। त्यस्तै गरेर एडभान्सको कुरा छ। एडभान्सको कुरा छ भने हामीले एडभान्स कोलममा लेखिन्छौँ। हामीले दिएको एडभान्स छ भने गिभनमा, क्लियर गरेको कुरा छ भने क्लियरमा आउँछ। अनि गिभन एडभान्स गिभन हुँदाखेरि दुई ठाउँ आउँछ, एउटा गिभनमा आउँछ, एउटा बजेट एक्सपेन्डिचरमा पनि आउँछ। र क्लियर गर्दाखेरि एउटा अनि पहिला एडभान्स कति लगेको त्यो क्लियर एमाउन्ट यसमा लेखिन्छ, अनि भएको खर्चलाई पनि बजेट एक्सपेन्डिचरमा लेखिन्छ र जुन क्लियर गरेको एमाउन्ट पहिलाको एडभान्स हुन्छ त्यसलाई ब्राकेटमा देखाइन्छ। अब एडभान्सको पैसा बजेट एक्सपेन्डिचरमा पनि आउँछ। त्यसैगरी मिसलिनियस एकाउन्ट नम्बर, यदि एकाउन्ट नम्बर छ भने त्यो मिसलिनियसको एकाउन्ट नम्बर लेख्ने हो, छैन भने परेन। अनि मिसलिनियसको डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा। मिसलिनियसमा आउने भनेको अगाडिका जुन 4 वटा एकाउन्टमा नपर्ने कुराहरू मिसलिनियसमा आउँछ। जस्तै प्रोभिडेन्ट फन्डका कुराहरू, इन्कम ट्याक्सका कुराहरू, अनि यस्तै गरेर अन्य त्यस्तै गरेर सिटिजन इन्भेस्टमेन्ट फन्डमा जम्मा गरेका पैसाहरू अथवा पहिलाको एडभान्स पैसाहरू हैन, यदि त्यो पैसाहरूको कुरा छ भने त्यो मिसलिनियसमा पर्छ। तिनी शीर्षकहरू डेबिटमा छ भने डेबिटतिर, क्रेडिटमा छ भने क्रेडिटतिर हामीले पोस्टिङ गरिदिन्छौँ। बजेट रिलिजका कुराहरू, रिभल्भिङ फन्डका कुराहरू पनि मिसलिनियसमा पर्छ र हामीले जर्नल भाउचरको आधारमा पोस्टिङ गर्ने हो। अनि त्यही कुराहरूलाई ख्याल गर्नुपर्छ। र सर्वप्रथम हामीले यदि बैंक क्यासबुक गर्न खोज्छौँ भने जर्नल भाउचर जानेको हुनुपर्छ। जसरी लेजर गर्नुभन्दा पहिले जर्नल इन्ट्री जानेको हुनुपर्छ, यो बैंक क्यासबुक जान्नुभन्दा पहिले पनि अनि जर्नल भाउचर जानेको हुनुपर्छ। जेठ 1 गते है, यहाँ जेठको कारोबार दिएको छ, त्यही भएर हामीले यहाँ के लेख्ने, फर द मन्थ अफ जेठ भनेर लेखिदिने। जेठको कारोबार छ। अब डेट, रेफरेन्स नम्बर भन्यो, डेट अब सुरुमा फर्स्टमा जेठ 1 मा के भन्यो, ब्यालेन्स एट बैंक है, बैंक ब्यालेन्स दियो जेठ 1 गतेको ब्यालेन्सलाई के भन्ने, ब्यालेन्स बिडी। यसको जर्नल इन्ट्री बन्दैन अथवा जर्नल भाउचर बन्दैन, त्यही भएर हामीले यसलाई डाइरेक्ट पोस्ट गरिदियौँ, क्यासमा आउँदैन हैन, किनकि हामीले ब्यालेन्स भन्ने बित्तिकै ब्याङ्कमा छ भन्ने बुझ्छौँ। गभर्नमेन्ट अफिसले सबै कारोबार ब्याङ्क मार्फत गर्नुपर्ने हुन्छ। अनि डेबिट क्रेडिटलाई लेख्नु पर्ने, डेबिट क्रेडिटमा चेक नम्बर छैन। एकैचोटि हाम्रो ब्यालेन्स दिएको छ, ब्यालेन्स एमाउन्ट दिएको छ 65,000 हामीले केमा लेख्दियौँ, ब्यालेन्समा लेख्दियौँ। अरू ठाउँमा यो पैसाहरू आउँदैन है। त्यस्तै गरेर अब बजेट एक्सपेन्डिचर एडभान्स मिसलिनियसमा पर्दैन, यसलाई क्लोज गरिदिउँ है। यसरी क्लोज भन्नाले यो लाइन दिएपछि हामीलाई सिधा हुन्छ, स्ट्रेट हुन्छ, नदिए पनि केही फरक पर्दैन। हामीले लाइन दियौँ भने चाहिँ हामीलाई हेर्नलाई पनि सजिलो हुन्छ। त्यस्तै गरेर जेठ 5 मा छ। जेठ 5 मा के भनेको छ, रिसिभ बैंक अर्डर आरएस 1,50,000, बजेट रिलिज अर्डर 1,75,000 है। बैंक अर्डर र बजेट रिलिज अर्डर रिसिभ भएको छ है। बैंक अर्डर
एन्ड बजेट रिलिज अर्डर रिसिभ्ड। पहिला हामीलाई यसको जर्नल भाउचर बनाउनु पर्यो है। यसको जर्नल भाउचर बनाउन यहाँ वर्किङमा हामीले बैंक अर्डर र बजेट रिलिज अर्डर रिसिभ हुँदाखेरि डेबिट एनआरबी है, डेबिट एनआरबी। यसमा पैसा कुन लेख्ने त भन्दाखेरि बैंक अर्डरको पैसा लेखिदिने। यहाँ बैंक अर्डर भनेर कति दिएको छ त भन्दाखेरि 1,50,000 डेबिट एनआरबी 1,50,000। अनि क्रेडिट के लेख्ने बजेट रिलिज है, बजेट रिलिज। यसमा पैसा लेख्दाखेरि हामीले बजेट रिलिज अर्डरको पैसा लेख्छौँ है। बजेट रिलिजमा 1,75,000 छ, दुईटा इक्वल भयो भएन, इक्वल भएन है। अनि डेबिटमा 1,50,000 क्रेडिटमा 1,75,000 दुईटा बराबर भएन है। बराबर नभएपछि डेबिटतिर बराबर भएन, जता कम हुन्छ त्यहाँतिर हामीले रिभल्भिङ फन्ड भनेर थप्नुपर्छ है। यदि इक्वल भएको भए हाम्रो इन्ट्री A1 थियो, इक्वल नभएपछि जता कम हुन्छ त्यता हामीले रिभल्भिङ फन्ड थपिदिने। जस्तै यहाँ केमा कम भयो त भन्दाखेरि डेबिटमा। डेबिटमा एनआरबी आएको कुरा त बुझ्यो नि। बजेट रिलिज रिसिभ हुनु भनेको के हो त, बैंक अर्डर भनेको पैसा आउने हो, ब्याङ्कमा आउने हो। 1,50,000 आउने भएर 1,50,000 लाई हामीले डेबिट गरिदिएको। त्यस्तै गरेर यो बजेट रिलिज भनेको इन्कम भयो, इन्कम भएर इन्कमलाई हामीले क्रेडिट गरेको। अब डेबिट रिभल्भिङ फन्ड थपिदिने है, जता पुग्दैन त्यता। धेरै भएको पैसा रिभल्भिङ फन्डमा जम्मा गरिन्छ, रिलिज भएको पैसा बच्यो भने, अनि पुगेन भने पनि रिभल्भिङ फन्डबाट ल्याएर प्रयोग गर्ने हो पैसा। त्यही भएर हामीले के गर्छौँ 25,000। अनि बढी भयो भने रिभल्भिङ फन्डमा लगेर जम्मा गरिदिन्छौँ, अनि कम भयो भने रिभल्भिङ फन्डबाट पैसा ल्याउँछौँ। हामीलाई यहाँ पैसा 1,75,000 आयो, अनि हामीले ब्याङ्कमा चाहियो जम्मा, अनि 1,50,000 हामीलाई चाहिएको खर्च त्यति बस्छ। त्यही भएर रिभल्भिङ फन्डमा 25,000 जम्मा हुन्छ। अब यसलाई यहाँ पोस्टिङ गर्दा कसरी गर्ने, अब हेर्ने डेबिटमा एनआरबी आयो भनेपछि एनआरबी भन्ने बित्तिकै ब्याङ्क ब्यालेन्सको कोलमसँग सम्बन्धित हुन्छ है। माथि पोस्टिङ गर्दा ब्याङ्क ब्यालेन्समा पोस्टिङ गरिदिने। ब्याङ्क ब्यालेन्सको कुन साइडमा, जर्नल भाउचरको डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा। एनआरबी डेबिटमा छ, डेबिटमा पोस्टिङ गरिदिने 1,50,000। अब ब्यालेन्समा के गर्ने, अब डेबिटमा आएपछि क्रेडिटमा त आउँदैन एउटैको त हैन। अनि चेक नम्बर छैन यसमा भनेपछि ब्यालेन्समा के गर्ने, डेबिटमा आएको शीर्षक जोडिदिने। किनकि डेबिटमा आउनु शीर्षक भनेको पैसा आउनु हो है। एनआरबी डेबिटमा आउनु भनेको अफिसमा पैसा आउनु हो। पैसा आउँदाखेरि के हुन्छ त भन्दाखेरि ब्यालेन्स बढ्छ है। ब्यालेन्स बढ्नु भनेको त जोड्नु हो। त्यो डेबिटमा आएको पैसालाई जोड्ने, क्रेडिटमा आएकोलाई घटाइदिने। कति हुने भयो 1,50,000 जोड्दाखेरि 2,15,000 जोडिदिने। एनआरबी को पोस्टिङ भयो है। अब त्यसै गरी के छ, रिभल्भिङ फन्ड डेबिटमा छ। रिभल्भिङ फन्ड केमा आउँछ, क्यास ब्यालेन्समा आउने कुरा भएन, यहाँ क्यास एकाउन्ट आउने हो। ब्याङ्क ब्यालेन्समा आउनलाई एनआरबी हुनु पर्यो। बजेट एक्सपेन्डिचरमा आउन अगाडि बी हुनु पर्यो। एडभान्स होइन, बचेको केमा जान्छ मिसलिनियसमा। मिसलिनियसको कुन साइडमा, डेबिट साइडमा है, 25,000 यसको डेबिट साइडमा। त्यस्तै गरेर अर्को क्रेडिटमा बजेट रिलिज। बजेट रिलिज पनि तिनवटा, यिनी चारवटासँग कुनैसँग पनि सम्बन्धित छैन। क्यास एकाउन्ट होइन, नेपाल राष्ट्र ब्याङ्क होइन हैन, बजेट एक्सपेन्डिचर होइन, एडभान्स होइन, मिसलिनियसमा। कुन साइडमा डेबिट कि क्रेडिट, जर्नल भाउचरमा क्रेडिट छ भने पोस्टिङ पनि क्रेडिट साइडमै हुन्छ। क्रेडिट साइडमा 1,75,000। यसको यही अनुसार पोस्टिङ भयो। अब अर्को हेरौँ, ज्येष्ठ 16 मा छ। त्यसै गरी मैले जे लेखेको ज्येष्ठ हो त्यही अनुसार बुझ्नुहोस्। बुकमा आफ्नो क्वेसन हेर्नुहोस्, पाउज गर्नुहोस्, अनि त्यही अनुसार फर्मेट बनाउनुहोस्। अगाडि सबै कापी कलम रेडी बनाएर हिसाब गर्नुहोस् क्वेसन हेरेर। ज्येष्ठ 16 मा भनेको छ इस्यु द चेक अफ आरएस 30,000 टु पे हाउस रेन्ट। हाउस रेन्ट तिर्नको लागि 30,000 को चेक इस्यु गर्यो भने चाहिँ पैसा जान्छ नि। पैसा गयो भने एनआरबी क्रेडिटमा आउने हो है। अनि खर्चको शीर्षकहरू जुन बजेट एक्सपेन्डिचर छन् सबै डेबिटमा आउँछ है जर्नल भाउचर बनाउँदाखेरि। यो हाउस रेन्ट भनेको पनि बजेट एक्सपेन्डिचर। ज्येष्ठ 16 मा के भन्यो, हाउस रेन्टको लागि इस्यु चेक इस्यु गर्यो भनेपछि डेबिट। यो हाउस रेन्टको शीर्षक छ है, गभर्नमेन्टले के गरेको छ त भन्दाखेरि अनि महालेखा परीक्षकले चाहिँ यसलाई शीर्षकलाई वर्गीकरण गरेको छ। बजेट एक्सपेन्डिचर लेख्ने, एक्सपेन्डिचर हो यो, बिई हाउस रेन्ट।
डेबिट बी हाउस रेन्ट अनि क्रेडिट पैसा जान्छ, पैसा जाँदाखेरि क्रेडिट एनआरबी, पैसा आयो भने एनआरबी डेबिटमा, गयो भने क्रेडिटमा। कति पैसा गएको छ भन्दाखेरि हाम्रो 30,000। अब यही भौचरको आधारमा हामीले फेरि पोस्टिङ गरिदिने हो। पहिला डेबिटको हेरौँ, डेबिट बी भन्ने बित्तिकै कुन कोलममा पोस्टिङ गर्ने भन्ने कुरा हामीले बजेट एक्सपेन्डिचरमा पोस्टिङ गर्ने, अरू ठाउँमा जाँदैन है। अब यहाँ लेखौँ इस्युड अ चेक फर हाउस रेन्ट, हाउस रेन्टको लागि चेक इस्यु गरेको। अब बी भन्ने बित्तिकै बजेट एक्सपेन्डिचरमा, यसको बजेट एक्सपेन्डिचर नम्बर पनि हामीलाई चाहिन्छ। यसको 22,121 रहेको छ, यसको बजेट नम्बर 22,121। तपाईहरुले सम्झिनुपर्छ, एक्जाममा लेख्नुपर्छ 30,000। अनि त्यस्तै गरेर डेबिटको त भयो क्रेडिट एनआरबी। एनआरबी भन्ने बित्तिकै बैंक ब्यालेन्सको कोलम हेर्दिने हैन। बैंक ब्यालेन्सको कोलममा कुन साइडमा छ एनआरबी भन्दाखेरि यसमा क्रेडिट साइडमा छ। यसमा अगाडिकोमा डेबिटमा थियो भने अहिले क्रेडिटमा छ, क्रेडिट साइडमै पोस्टिङ गर्दियौ 30,000। 30,000 क्रेडिटमा पैसा गयो नि, त्यही भएर क्रेडिटमा आयो। अब ब्यालेन्स बढ्ला कि घट्ला हैन। ब्यालेन्स त घट्ने भयो नि, चेक इस्यु गरेपछि, हाउस रेन्ट तिरेपछि त, खर्च तिरेपछि त हैन, अटोमेटिक। अथवा क्रेडिटमा भएकोलाई घटाएर देखाइदिने है, डेबिटमा भएकोलाई जोडेर देखाइदिने, क्रेडिटमा भएकोलाई के गर्ने घटाएर देखाइदिने। 2,15,000 बाट 30,000 घटाएपछि कति हुने भयो 1,85,000। दुईटै डेबिट क्रेडिट दुईटै पोस्टिङ भयो है। हेर्यो जेष्ठ 16 को पनि यति गरेपछि हुन्छ। त्यस्तै गरेर अर्को छ जेष्ठ 22। जेष्ठ 22 मा के भनेको छ भन्दाखेरि टीएडीए एडभान्स अफ नासु सुभाष इज क्लियर अन द सबमिसन अफ बिल अफ आरएस 16,000 है। अब यो नासु सुभाषलाई दिएको जुन टीएडीए एडभान्स रहेछ त्यसलाई क्लियर गरेको छ। टीएडीए एडभान्स अफ नासु सुभाष has been clear। यसको क्लियर गरेको छ। क्लियर गर्दाखेरि हामीले जुन खर्च भएको पैसा हुन्छ त्यसलाई डेबिटमा लेख्छौं। डेबिट, अब जर्नल भोचर बनाऊ पहिला है। डेबिट बी यो 22 को लागि डेबिट बी टीएडीए भनेर लेख्छौं। अनि क्रेडिटमा हैन त्यो एडभान्स जसले लगेको थियो त्यसको पोस्ट नासु, अनि क्लियरेन्स अफ एडभान्स फर टीएडीए भनेर हामीले लेख्छौं। अनि अब पैसा डेबिट बी टीएडीए मा एक्चुअल एक्सपेन्डिचरको पैसा लेखिदिने है। सबमिसन अफ बिल अफ आरएस 16,000 भने नि यसको एक्चुअल एक्सपेन्डिचर कति छ त भन्दाखेरि 16,000 है। 16,000 यसमा लेखिदिने। अनि यसले लगेको एडभान्स कति हो त भन्दाखेरि एक्सपेन्डिचर अफ आरएस 1,000 इज रिइम्बर्स थ्रु चेक भनेपछि त 1,000 थप दिएर यसको रिइम्बर्स गरियो भनेपछि यसले एडभान्स लगेको पैसा 15,000 रहेछ है। यसमा 15,000 लगेकोमा 16,000 खर्च गरेको छ, 1,000 थप दिएको भनेको क्वेशनले। थप दिनु भनेको पैसा जानु हो, पैसा जाँदाखेरि नेपाल राष्ट्र बैंक क्रेडिटमा हुन्छ। क्रेडिट एनआरबी कति 1,000। यति हामीलाई जर्नल भोचर थाहा भइसकेपछि पोस्टिङ गर्न सकिन्छ। पहिला जर्नल भोचर थाहा हुनु पर्यो तपाईहरुलाई। जर्नल भोचर जान्नुहोस्। अब यदि पैसा नपुगेको भए है 15,000 नपुगेको हुँदाखेरि त हाम्रो के भयो त 1,000 थप दियौं। यदि पैसा दिएको भन्दा कम खर्च भएको भए फिर्ता आउँथ्यो। फिर्ता आएको भए यो एनआरबी केमा आउँथ्यो डेबिटमा आउँथ्यो। नपुग्दाखेरि पैसा दिनु पर्यो। पैसा जाँदाखेरि के छ त डेबिट व्हाट कम्स इन क्रेडिट व्हाट गोज को रुल आउट को रुल अनुसार के हुन्छ, पैसा गयो भने क्रेडिटमा अनि आयो भने डेबिटमा हुन्छ है एनआरबी। त्यो कुरा ख्याल गर्ने। अब पोस्टिङ गरेर अब हामीले लेजरमा यति भइसकेपछि हाम्रो लेजर भनेको बैंक क्याश बुक है। डेबिट बी टीएडीए बी भन्ने बित्तिकै बजेट एक्सपेन्डिचर। अब बजेट एक्सपेन्डिचरमा कति 16,000 लेखिदिने। यसको बजेट नम्बर पनि लेख्नु पर्यो हामीलाई। 16,000
यसको बजेटेड नम्बर म तपाईहरुलाई छोड्दै तपाईहरुले आफै भर्नुस्। अनि एउटा पोस्टिङ भयो। अब क्रेडिट वाला क्रेडिटको नासु यसको क्लियरेन्सको कुरा हो हैन। कति क्लियरेन्स भयो 15,000 क्लियर भयो। क्लियरमा 15,000 लेखिदिनुस्। अनि मैले અહીં एडभान्सको कुरा दुई ठाउँ जान्छ भन्ने कुरा गरेको थिएँ। अब एमाउन्टमा पनि आउँछ तर यसमा आउँदाखेरि के छ त यो क्रेडिट साइडमा छ नि क्लियर भएको कुरा त्यही भएर यो केमा आउँछ भन्दाखेरि माइनसमा आउँछ किनकि यसमा क्रेडिट कोलम छैन सबै डेबिट छ त्यही भएर 15,000 लाई हामीले ब्राकेटमा देखाइदिन्छौँ है माइनस भनेर। अनि अब यो एडभान्सको दुई ठाउँ आयो क्लियरको कुरा पनि हैन। एडभान्स दिएको पैसालाई ब्राकेटमा राख्दिने हैन। अनि भएको एक्चुअल खर्चलाई के छ त भन्दाखेरि डेबिटमा बी छ त्यसलाई प्लसमा राख्दिने। अनि अझै एउटा बाँकी छ हाम्रो क्रेडिट एनआरबी बाँकी छ। एनआरबी भनेपछि क्रेडिट साइडमा छ यसमा कति छ क्रेडिट साइडमा 1,000। अब डेबिटमा भएको 1,85,000 सँग जोडेर लेख्थ्यौं क्रेडिटमा बसी घटाउनु पर्यो 1,84,000 हुनु पर्यो है। यति भइसकेपछि हाम्रो जेठ 22 को पोस्टिङ पनि पुग्छ हाम्रो। अब त्यसैगरी जेठ 26 गतेको छ। यो जेठ 22 को लाई यसरी हामीले लाइनिङ दियौं हामीलाई सजिलो हुन्छ हेर्नलाई कहाँसम्म गरेका छौं भनेर हामीलाई हेर्न सजिलो हुन्छ। त्यस्तै गरेर जेठ 26 है। जेठ 26 मा भनेको छ आफ्टर डिडक्टिङ RS 10,000 फर PF है इन्क्लुडिङ गभर्नमेन्ट कन्ट्रिब्युसन है 10,000 PF कन्ट्रिब्युसन अनि कटाएको छ अनि गभर्नमेन्ट कन्ट्रिब्युसन सहित 10,000 PF छ है। द रेस्ट एमाउन्ट वाज डिस्ट्रिब्युटेड स्यालेरी थ्रु चेक र बाँकी स्यालेरी फेरि चेकबाट अनि पेमेन्ट गरेको छ। अब यसको लेखौं स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ PF है। यो अलिकति फरक छ यो क्वेशन। अब यहाँ अनि ख्याल गरौँ यसको भौचर के हुन्छ। यसमा स्यालेरीको पैसा दिएको छैन र बैंकको पैसा पनि दिएको छैन हामीले निकाल्नु पर्ने हुन्छ। यसको पहिला जर्नल भौचर हेर्नु है। डेबिट बी स्यालेरी अनि क्रेडिट अब जे डिडक्ट गरेछ यसमा PF मात्रै डिडक्ट गरेको छ क्रेडिट PF है। अनि बचेको पैसा चेकबाट दिन्छ भने क्रेडिट एनआरबी। हामीलाई पैसा दिएको छ कसको भन्दाखेरि PF को दिएको छ 10,000 दिएको छ है क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर। हामीलाई चाहियो स्यालेरी को पैसा र एनआरबी को पैसा चाहियो। यसले के भनेको छ त भन्दाखेरि हाम्रो यो 10,000 भनेको गभर्नमेन्ट कन्ट्रिब्युसन समेत हो भनेको छ। जुन नेपाल गभर्नमेन्टको रुल अनुसार के छ त भन्दाखेरि अनि इम्प्लोइ को जुन स्यालेरी हुन्छ त्यसको 10% त्यसको स्यालेरीबाट कटाउने र 10% नेपाल गभर्नमेन्टले थपिदिनु पर्ने रुल छ। त्यो अनुसार यो पैसा भनेको बेसिक स्यालेरीको कति हो त भन्दाखेरि अनि 20% हो है। यो 20% हो। अनि स्यालेरीमा कति हुने भयो त भन्दाखेरि उसको बेसिक स्यालेरीको 10% थप गरेर बेसिक स्यालेरीमा यदि बेसिक स्यालेरी 100% मान्ने हो भने स्यालेरी कति हुने भयो यो 110% हो है। अब हामीलाई यो 20% 10% बाँकी सबै 90% हुन्छ। अब हामीले यति कुरा पर्सेन्ट थाहा पाउने बित्तिकै हामीले निकाल्न सक्छौं है। अब प्रोभिडेन्ट फन्ड 20% भन्ने थाहा भएपछि स्यालेरी इक्वल टु है। अब हाम्रो स्यालेरी बराबर इक्वल टु PF भनेको 20% हो हामीलाई थाहा छ है। 20 ले भाग गर्यो भने 1% आउँछ इन्टु 110 ले गुणन गर्यो भने 110%। 110% भनेको के हो त स्यालेरी हो। PF 10,000 डिवाइड बाइ 20 इन्टु 110 पैसा कति हुने भयो मल्टिप्लाई गर्दाखेरि 55,000 है। स्यालेरीको पैसा कति रहेछ 55,000। यसरी क्वेशनले कुनै क्वेशनले के गर्छ त भन्दाखेरि स्यालेरीको पैसा दिएको हुँदैन हामीले यसरी निकाल्नु पर्छ। स्यालेरी इक्वल टु PF डिवाइड बाइ 20% इन्टु 110%। यो कसरी त भन्दाखेरि बेसिक स्यालेरीमा 10% जोडेर स्यालेरी निर्धारण गरेको हुन्छ है। अनि 10% पछिबाट गभर्नमेन्टले थपिदिने भएर हामीले अनि स्यालेरीलाई 110% मान्यो भने PF मा फेरि इम्प्लोइबाट 10% र गभर्नमेन्टले 10% गरेर 20% हुने भएर 20% लेखेका छौं। अब पैसा लेख्दै जाउँ है। स्यालेरी भनेको 55,000 स्यालेरीमा 55,000 लेखिहालौं। अब PF मा 10,000 हो भने अब पैसा चेक कति काटेर दियो त हैन। 55,000 स्यालेरी थियो 10,000 कटायो PF को लागि भनेपछि चेक काटेर दियो। अब
45,000 लेखिदिने। अब जर्नल भाउचर एकछिनपछि जर्नल भाउचर कम्प्लिट भयो। अब हामीले यहाँ पोस्टिङ गर्ने। डेबिट बी स्यालेरी भन्ने बित्तिकै कहाँ जाने भयो? बजेट एक्सपेन्डिचरमा है। बजेट एक्सपेन्डिचरमा जान्छ 21,111। यसको बजेट नम्बर 21,111 कति हो? यही पैसा 55,000 लेखिदिने। त्यस्तै गरेर क्रेडिटमा पीएफ छ। पीएफ भनेको प्रोभिडेन्ट फन्ड। यो क्याश ब्यालेन्समा पर्दैन, ब्याङ्क ब्यालेन्समा पर्दैन, बजेट एक्सपेन्डिचर होइन, एडभान्स होइन, मिसलिनियसमा लेखिदिने। पीएफ कुन साइडमा छ? क्रेडिट साइडमा भनेपछि क्रेडिट साइडमा पोस्टिङ गरिदिने 10,000 भनेर है। अब पीएफ को पनि पोस्टिङ भयो। एनआरबी भन्ने बित्तिकै ब्याङ्क ब्यालेन्ससँग सम्बन्धित हुन्छ। कुन साइडमा? क्रेडिटमा भनेपछि ब्याङ्क ब्यालेन्सको पनि क्रेडिटमा है। हामीले लेजरमा पोस्टिङ गरे जस्तै हो सेम। अब क्रेडिटमा छ भनेपछि क्रेडिटमै पोस्टिङ गरिदिने। कति छ? 45,000 है। अब हामीले ख्याल गर्ने। अब डेबिटमा भएकोलाई जोड्ने, क्रेडिटमा भएकोलाई घटाउने भनेका छौँ। 1,84,000 बाट 45,000 घटाउनु पर्यो। कति हुन्छ? 1,39,000। ल अब जेठ 26 को पनि कम्प्लिट भएको छ। यो जेठ 28 नम्बर 26 रहेछ, सरी जेठ 26 को पनि कम्प्लिट भएको छ। अब यसलाई पनि हामीले यसरी अनि लाइनिङ गरौँ। त्यसपछि टोटल लास्टमा हामीले टोटल लेखौँ। टोटलको लागि जोडेर आउने कुराहरू। डेबिट क्रेडिट यसमा छैन टोटल हैन। यसमा डेबिटमा कति हुने भयो त भन्दाखेरि 1,50,000। अब यसमा जोड्दाखेरि कति हुन्छ? क्रेडिटमा ब्याङ्क ब्यालेन्सको 76,000 हुन्छ। अब चेक नम्बर जोड्ने कुरा हुँदैन, यसमा केही पनि आउँदैन। ब्यालेन्स भनेको सबै जोड्ने होइन कि लास्टको पैसा कति बचेको छ। हाम्रो बचेको लास्टको 1,39,000 लेखिदिने। अनि बजेट हेड नम्बर यो पनि जोड्ने होइन किनकि यो नम्बर हो अनि सिरियल नम्बर हामीले जोड्ने होइन कहिले पनि। अनि कति हुने भयो त भन्दाखेरि 86,000 सबै जोड्दाखेरि 86,000 सबै जोड्ने। अनि यो ब्राकेटमा दिएकोलाई माइनस गरिदिने है। अनि एडभान्समा गिभनमा छैन, अनि गिभनमा छैन, क्लियरमा कति छ त भन्दाखेरि 15,000 यही जोड्ने। यो पनि एकाउन्ट नम्बर जोड घटाउ गर्ने कुरा भएन। अनि डेबिटमा 25,000 छ, एउटा मात्रै छ 25,000। अनि क्रेडिटमा 1,75,000 र 10,000 गरेर 1,85,000 छ। यति गर्यो भने हाम्रो 5 मार्क्स फाइनल इक्जाममा आउँछ। अनि यसमा यो क्वेसन सल्भ गर्ने क्रममा कुनै कन्फ्युजन तपाईहरुलाई छ, अरु अन्य थप यस विषयवस्तुमा कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईको रुचि अनुसारको आवश्यकता अनुसारको क्वेसन लिएर म आउने छु र यो भिडियो जस्तो लाग्छ अनि त्यस्तै प्रतिक्रिया दिनुहोस्। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।